नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार, म हाम्रो शक्ति समूहको प्रेसिडेन्ट है शोभा मोक्तान। हिजो हामी डिएमओ सर्कलमा गएको थियौँ रिगार्डिङ यो अर्थो डक्टरको के भन्छ, उहाँ एउटा अर्थो डक्टर चाहिँ हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ सर्जन लेखेर चाहिँ उहाँको बोर्डमा चाहिँ सर्जन लेखेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर उहाँको बोर्ड चाहिँ यस्तो छ होइन। तर उहाँले चाहिँ सर्जन भएर पनि अपरेसनहरू चाहिँ गर्नु हुँदैन रहेछ। र हिजो हामी डिएमओ सर्कलमा गएर बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ सानोतिनो मात्रै अपरेसनहरू गर्छ भनेर चाहिँ त्यहाँबाट जानकारी प्राप्त भयो होइन। तर ठुल्ठुलो अपरेसनको लागि चाहिँ हाम्रो जनता चाहिँ कहाँ जानुपर्ने होइन, त्यो सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो ठुलोको चाहिँ अहिले गर्नु सक्नु हुँदैन किनभने उहाँ अलिकति एक्सपिरियन्स हुनु हुँदैन भनेर भन्यो। र अब यहाँदेखि चाहिँ हायर अथोरिटी कहाँ जानुपर्दा भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो यहाँनिर सबै इन्चार्ज चाहिँ यहाँ सर हुनुहुँदो रहेछ, इडी माथि जिटिएको सामदेन्डुका सर, र उहाँकोमा पनि आज हामी गयौँ होइन। हामीले एउटा मेमोरेन्डम चढाएको छौँ र उहाँहरूले भन्नुभएको छ यो चाहिँ समाधान चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो गरिदिन्छ भनेर चाहिँ हामीलाई बताउनु भएको छ आज होइन। अन्त यही पब्लिकको ग्रिभेन्सेसहरू लिएर चाहिँ हामी आज सर्कोमा आयौँ होइन। हिजो चाहिँ हामी डिएमओकोमा गएको थियौँ र सिएमओसकोमा पनि गएको थियो तर उहाँ हुनुहुँदैन रहेछ, त्यसले गर्दाखेरि उहाँकोमा चाहिँ अब यो पत्र लिएर चाहिँ हामी बोली जाँदैछौँ। र डिएमओसले चाहिँ भन्नुभएको छ यसको रिभ्यू चाहिँ रिभ्यूको लागि चाहिँ 7 दिन बादमा आउनु भनेर चाहिँ भन्नुभएको छ। र यो चाहिँ पब्लिकको ग्रिभेन्सेस छ र यो पब्लिकको ग्रिभेन्सेस लिएर चाहिँ यो रिभ्यू चाहिँ हामी अब 7 दिन बादमा लिँदैछौँ। अन्त हामीले हिजो डिएमओसँग कुरा गर्दाखेरि चाहिँ डिएमओसले चाहिँ भन्नुभयो कि उहाँले चाहिँ अब सानसानो मात्रै अपरेसन गर्छ, ठुलो चाहिँ कन्फिडेन्स छैन भनेर। अन्त हामीले यत्रो ठुलो हस्पिटलमा चाहिँ त्यस्तो खेलाइसी गरेर डक्टर दिएको हामीलाई भनेर नि, अन्त कि चाहिँ दिँदै नदिनु, कि चाहिँ दिएपछि राम्रो दिनुभएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो कुरा। देन आफ्टर चाहिँ डिएमओसले भन्नुभयो हामीलाई 7 डेजको दिनु टाइम दिनुहोस् भन्नुभयो। अन्त त्यो अपरेसनहरू क्या, अन्त अहिले त तपाईँको जनवरी फेब्रुअरी मार्चको पाउँदैछ नि त, अन्त त्यो चाहिँ किन डिले भएको भन्दाखेरि त्यसको चाहिँ हामी इमिडिएट मिटिङ गर्छौँ भन्नुभएको छ। त्यसले गर्दा नि सर अन्त यो त साह्रै खेलाइसी भयो नि, अन्त लिफ्ट चलेको छैन, देन त्यस्तो राम्रो हस्पिटल हजुर त्यो पनि ग्रिभेन्सेसहरू आउँदैछ है। अन्त थुप्रो चाहिँ प्रायःको चाहिँ पब्लिक ग्रिभेन्सेस आएर अन्त 3-4 वटा चाहिँ हाम्रोमा प्रुफ पनि छ नि, अब त्यो रिक्वेस्ट पनि गर्छौँ पब्लिकलाई हो यस्तो पठाइदिनु राम्रो हुन्थ्यो भनेर नि त्यही ग्रिभेन्सेस राख्नु आउँछ त्यो कि। Okay. हाम्रो तपाईँहरूले नै तपाईँहरूले यसो पोस्ट माध्यममा चाहिँ